अब धेरै हो नि छन् त हाम्रो टाडा खा अनि झरेर सकिन्छ ल आमेन दिन एउटा झरे रे सुपर हामीसँग अहिले यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा चाहिँ नगर प्रमुख जुन चाहिँ यहाँ रहनुभएको छ प्रमुख अतिथि नगर प्रमुखलाई यस कार्यक्रमको बारेमा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु धन्यवाद कार्यक्रमका अध्यक्ष वडा नम्बर 8 का वडा अध्यक्ष शुक्र तामाङ ज्यू उपमेयर जिल्ला अधिकारी ज्यू कार्यपालिकाका सदस्य गोमा नाना ज्यू मेरा मित्र राजेन्द्र भट्टराई ज्यू कर्मचारी साथीहरू यहाँ आज यो गरिबसँग विशेषवर कार्यक्रम अन्तर्गत बाख्रा वितरण कार्यक्रममा पाल्नुभएका आदरणीय भिडुङ्गाका दाजुभाइ दिदीबहिनीहरूमा सिङ्गो नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु भन्ने अन्तर्गत अहिले पालि भिडुङ्गामा मेरो विचारमा 125-30 बाख्रा बाँड्ने कार्यक्रम छ र हिजो कहीँ बाँड्यो कहीँ जाने प्राप्त नहुँदाखेरि अलिकति जनगुनासो आउँदाखेरि अहिलेको पालि सबै ठाउँमा क्षेत्र मिलाएर सबै घरमा पुगेको जस्तो चाहिँ नि हामीलाई अनुभव छ र यो बाख्राबाट विशेष गरेर महिला दिदीबहिनीहरू आमाहरू र छोरीहरू उहाँहरूले यसलाई चाहिँ नि अलिकति व्यवस्थित रूपमा यो बाख्रा पालन गरेर यसबाट चाहिँ नि आर्थिक चाहिँ नि प्राप्त गर्नुभयो भने उहाँहरूले चाहिँ नि आफूलाई मनमा लागेका कुराहरू किनेर चाहिँ नि ल्याउनु पाउने अनि आफ्नो कहिलेकाहीँ छोरीहरू अन्त बिहे गरेर गएको छ उहाँहरूलाई पनि लुकाएर कहिलेकाहीँ दिनु पाउने अनि आफूलाई चाहिँ नि के अरे उपचार गर्न पनि पाउने घरमा चाहिँ नि तपाईँको चाहिँ नि घर परिवारलाई चाहिँ नि तपाईँको आर्थिक समस्या पर्यावरणमा उहाँहरूले खुत्रुकेमा हालेको कुराले पनि घरमा चाहिँ नि सञ्चालन गर्न आउनुभएको हुनाले त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यो आर्थिक समृद्धिको लागि यो समूहलाई चाहिँ नि नउठाइकन विकास निर्माण मात्रै गरेर अर्थ छैन भन्ने चाहिँ नि नागरजुङ नगरपालिकाको एउटा उद्देश्य अनुसार यो भिडुङ्गामा यहाँ चाहिँ नि अहिले यहाँ हुने सक्ने ठुलो सम्भावना कृषि चाहिँ नि तपाईँको चाहिँ नि खेतीहरू र कृषि अन्तर्गतै यही पशुपालन चाहिँ नि मुख्य चाहिँ नि यहाँको चाहिँ नि आय चाहिँ नि हुनसक्छ भनेर हामीले चाहिँ नि यो तपाईँको गएको अस्ति तपाईँको चाहिँ नि हामीले 11 गाई बाँड्यौँ सायद अब अर्कोचोटि हामी 50 भैँसी पनि लिएर आउन सकिन्छ अब तपाईँको के अरे अहिले 125 जति बाख्रा बाँडिरहेका छौँ गएको बेला पनि हामीले बाख्रा बाँड्यौँ र हामीले फेरि एउटै कुरो सिजन अनुसारको तरकारीको बिउ बिजन पनि नि शुल्क दिनु भनेर चाहिँ नि हामीले के अरे हाम्रो कृषि शाखा अन्तर्गत र ओडालाई चाहिँ नि हामीले चाहिँ नि गरेका छौँ र त्यसको लागि सबै खानेपानीका धाराहरू पनि अन्त चाहिँ नि तपाईँको 1,00,000 लाग्छ
सिधापानीतिर इचुङ्गुतिर 1,00,000 रुपियाँ लाग्छ, 50,000 धारोको लागि चाहिँ नि हाल्नुपर्छ। तर यहाँ चाहिँ नि आय स्तर चाहिँ नि कम त भए हुनाले उहाँहरूलाई धारोमा चाहिने पाइपदेखि लिएर त्यो टुटीदेखि लिएर सम्पूर्ण निशुल्क पाइपसम्म यहाँ चाहिँ नि उपलब्ध गराइदिएको छ। त्यसको राहत चाहिँ नि यहाँले अवश्य पनि पाउनु भएको छ। र विशेष गरेर यो बाख्रा र यो गाई र यो तरकारी खेतीबाट यहाँहरूले अलिकति आफूलाई आवश्यकता पर्यो घरमै चाहिँ नि के अरे खपत गर्ने बढी भयो भने यसलाई चाहिँ नि बजारमा लगेर चाहिँ नि के अरे पैसा चाहिँ नि के अरे आर्थिक चाहिँ नि आर्जन गर्ने र त्यो आर्थिक चाहिँ नि तपाईँको सहकारीमा राखेर तपाईँको ब्याज सहित चाहिँ नि राख्नुभयो भने त्यसले आज 1,000 हुन्छ, भोलि 2,000 हुन्छ, पर्सि चाहिँ 50,000 हुन्छ, त्यसपछि 1,00,000 हुन्छ। त्यसले थोपा थोपाले समुद्र र घैँटो भरिन्छ भने जस्तै यहाँहरूले पनि त्यो गर्नु होला। अब यो बानी लागेको हो तपाईँहरूलाई अहिले अहिले यो के अरे मौरीको घर दिएर चाहिँ नि तपाईँले त्यहाँको मह चाहिँ नि निकालेर खानुहोस्, त्यो फिजिकल्ली पनि आफ्नो लागि पनि एकदम बलियो हुन्छ, औषधि जस्तो हो। त्यही कारणले यो बाख्रा पनि तपाईँले चाहिँ नि बेचेर चाहिँ नि अलि राम्रो सुनको गहना लाउनु भयो भने हुन्छ, आमाहरूले दिदीबहिनीहरूले होइन, अनि त्यो आर्थिक लाउनु पनि पाइन्छ राम्रो हुन्छ, अनि तपाईँको भोलि अप्ठ्यारो पनि हुने बेचेर चाहिँ नि पैसा पनि आइन्छ। तपाईँहरूले यो यहाँको मुख्य चुन्नु भएको छ, उनी मार्फत चाहिँ नि हामी कहाँ चाहिँ नि आएपछि हामीले भेडुङ्गालाई चाहिँ नि विशेष प्राथमिकताको आधारमा हामी सबै विकास निर्माण र आय आर्जन हुने कार्य र हामी अगाडि बढ्नेछौँ। र यो बाख्रा अस्ति बाँडेको फलफुलको बिरुवा त्यो गाई अनि जे जे माउरीका घर यहाँ सबै यसलाई चाहिँ नि यो मेरै सम्पत्ति हो, मैले त्यहाँ राखेको थिएँ, आज मलाई फिर्ता मात्रै आएको हो। अब मैले यसलाई चाहिँ नि राम्रोसँग एउटाबाट दुईवटा दुईवटाबाट चारवटा गरेर चाहिँ नि राम्रो काम गर्नुपर्छ। र फेरि पनि तपाईँलाई हामीले चाहिँ नि पाएनौँ भन्ने माग भयो भने हामी फेरि पनि दिन्छौँ। यति भन्दै सबैलाई यो यहाँहरू खुसी हुनुहुन्छ र तपाईँहरूले यसबाट चाहिँ नि राम्रो प्राप्ति गर्नुहुनेछ र यसको अनुगमन पनि आउँछ र तपाईँको चाहिँ नि तपाईँहरूसँग चाहिँ नि आगामी दिनमा पनि तपाईँहरूका समस्या तपाईँलाई कसैले दुःख दिएको छ कि छिमेकीले कार्यालयबाट दिएको छ कि कहीँबाट त्यस्तो छ भने ओडालाई भन्नुहोस्, ओडाले पनि मानेन भने उमेरज्यू हुनुहुन्छ, उमेरज्यूलेबाट पनि समाधान भएन भने म छु। त्यस कारणले तपाईँहरूका हरेक दुःखहरू आफ्नै सरकार स्थानीय सरकारबाट चाहिँ नि तपाईँको चाहिँ नि प्राप्त गर्नुभएको हुनाले हामी सबै एकै हौँ र यो बनाउनमा हामी एक हौँ भन्ने र तपाईँहरूको सधैँ यस्तै सामाजिक सद्भाव र आगामी दिनमा पनि सहयोग हामीलाई प्राप्त हुनेछ भन्ने आजको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा दिदीबहिनीहरू र युथ साथीहरू सबै र कर्मचारी साथीहरू र गरिब विशेष कोइराला का संयोजक सबैलाई सदा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। नगरपालिकाबाट छुट्टाएर यो कार्यक्रम गरेको छ, गरिबसँग विशेषवर कार्यक्रममा चाहिँ थोरै रकम आउँछ, त्यो चाहिँ बिउ बिजन र टणेला सहित म्याडमहरूले ओडाल सिजु बसेर वितरण गरिसक्नु भएको छ। यहाँ समाजसेवी मित्रहरूले पनि बोल्नुभयो, हामी भीमडुङ्गा नागार्जुन नगरपालिकाको सबैभन्दा विकट ओडाको रूपमा पर्छौँ। अब यहाँ पाखुरेदेखिको खडगाउँदेखिको सबैजना दाजुभाइहरू आउनुभएको छ, यो योजना अनुसार आज बाख्रा वितरण कार्यक्रममा यहाँहरू आउनुभएको छ। यसलाई चाहिँ अर्को वर्ष जुन दसैँको बेलामा हाम्रो धेरैभन्दा धेरै मासु खपत हुने बेलामा एउटा दुईवटा निकालेर यहाँहरूले बेच्न सक्नुभयो भने पनि यहाँहरूलाई दसैँ चाडबाड मान्न पनि सजिलो, हामीलाई पनि गर्व के हुन्छ भने नगरपालिकाले खर्च गरेको थियो आज चाहिँ प्रतिफल यो आयो है भन्ने खालको हामीलाई पनि हौसला बढ्छ। नगरपालिकाले दिएको सानो सहयोगको लागि आउनुभएको छ, त्यसको लागि नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। यहाँहरूले फलोस फुलोस यसलाई चाहिँ ठुलो बनाउनु हुनेछ, यो चाहिँ हामी पछि अनुगमन गर्न आउनेछौँ, त्यतिखेर देख्न पाइनेछ भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। बिपी कोइरालाले जुन सपना देखेको कुरालाई चाहिँ अब चाहिँ नेपाल सरकारले सम्बोधन गरेर तत्कालीन श्रीपाँचको सरकारले सम्बोधन गर्नुपर्छ भनेर क्याबिनेटमा उठाउनु भयो र 58 सालमा चाहिँ यो पास भएर अहिलेसम्म भीमडुङ्गामा चाहिँ 60 सालदेखि लागु भयो। यो 58 सालदेखि सञ्चालन भएको जुन गरिबसँग विशेषत कार्यक्रम अहिले पनि तपाईँ हाम्रो माझमा यो कार्यक्रमले
प्राथमिकता पाइरहेको छ। मैले यसैको फलस्वरूप मैले प्राप्त गरेको फल भनेको यहाँहरुको माया सद्भाव र मायाले गर्दाखेरि अहिले म वडा अध्यक्षको रूपमा 74 सालमा निर्वाचित भयो र अझ पनि यहाँहरुले माया गर्नुहुन्छ। अझ पनि मेरो चाहिँ यो ठाउँमा विकास निर्माण गर्नको निम्ति यहाँहरुले अझ पनि माया गर्नुहुन्छ भने पक्कै पनि अर्को वर्ष जस्तै यो वृद्धि हुँदै जान्छ र तपाईले एक वर्षमै यसको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरुले यो बाख्रालाई राम्रोसँग पालेर तपाईहरुको आर्थिक विकास गर्नुहुनेछ भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य या उपस्थित हुनुभएको सम्पूर्ण आफूभन्दा ठुलाहरूलाई चाहिँ एकमुष्टमा नमस्ते। म आज्ञा पनि चाहन्छु केही बोल्नलाई। अनि खास यो गरिब सङ्घ विशेष कार्यक्रमले गरेर हामी जस अलिकति मिल्नु पर्दाहरूलाई अलिकति देख्नु भएको छ किनभने कहिले बाख्रा कहिले गाई होइन कहिले के गर्दाखेरि अलिकति जस सबैलाई अलिक सुविधा भएको छ। अब अहिले पनि यो अब बाख्रा वितरण गर्नुभएको छ, यो बाख्रा वितरणबाट पनि अब भोलि एउटा र दुईवटा दुईवटा चारवटा गरेर यो अब विकास हुँदैछ। मलाई यो खुसी लागेको छ। हामी जो निम्न वर्गलाई एकदम राम्रो भएको छ। यति भन्दै आई तो नाजुमा यार आई फॉर्म लाया था ला आई गुरु ला।